दर्शकवृन्द, यति बेला हामी दार्चुला तर्फ लाग्छौं। दार्चुलाबाट टिभी जर्नलिस्ट हरि प्रसाद हामीसँग फोन प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भाइबर सम्पर्कमा हुनुहुन्छ हरि प्रसाद जोशी, हामीसँग टिभी जर्नलिस्ट दार्चुलाबाट हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्यौं। हरि प्रसाद, पछिल्लो अपडेट के छ तपाईँसँग दार्चुलाको, यसबारे जानकारी गराउनुहोस् त। मतपरिणामहरू आउने क्रम जारी नै छ, अन्तिम मतपरिणाम आए कि आएनन्, कसैले विजयको झन्डा गाड्यो कि गाडेन, यसबारेको अपडेट के छ यहाँसँग? क्षेत्र रहेको दार्चुला जिल्लामा यति बेला चाहिँ अहिलेसम्म प्रदेशसभा क्षेत्र नम्बर खको चाहिँ मतगणना सम्पन्न भइसकेको अवस्था छ। सुदूरपश्चिम प्रदेश सरकारका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री मानबहादुर धामी, जुन नेकपा माओवादी केन्द्रको तर्फबाट लोकतान्त्रिक वामगठनको साझा उम्मेद्वार हुनुहुन्थ्यो, उहाँले चाहिँ विजय प्राप्त गरिसकेको अवस्था छ। तर जसमा प्रदेश सभा क्षेत्र नम्बर दुईको कुरा गर्ने हो भने त्यहाँ 38,107 मतदाता रहेका थिए, र मङ्सिर 4 गतेको चाहिँ निर्वाचनमा 26,272 मतदान भएको थियो, खसेको मत चाहिँ 26,272 रहेको थियो भने, जसमा चाहिँ 1,315 मतान्तर सहित हँसिया हतोडा ले विजय प्राप्त गरेको छ। नेकपा माओवादी केन्द्रका उम्मेद्वार मानबहादुर धामीले 13,171 मत ल्याएर विजय प्राप्त गर्नुभएको छ। उहाँका निकटतम रामदत्त जोशीले, नेकपा एमालेको उम्मेद्वारले 11,856 मत ल्याउनु भएको छ। र यसै गरी दार्चुला जिल्लाको प्रतिनिधि सभा सदस्यको चाहिँ अहिलेसम्म मतगणना भएका गाउँपालिकाहरू र नगरपालिकाहरू मा प्रदेश सभा क्षेत्र नम्बर दुईको अपि हिमाल गाउँपालिका, शैलेश्वर नगरपालिका र प्रदेश सभा क्षेत्र नम्बर एकको ब्यास गाउँपालिकाको मतगणना भइसकेको छ। अहिले चाहिँ प्रतिनिधि सभाको लागि दुई गाउँपालिकामा मतगणना जारी रहेको अवस्था छ। अहिलेसम्म 19,172 मत गणना भइसक्दा दिलेन प्रसाद बडुले 9,025 मत प्राप्त गर्नुभएको छ भने, गणेश सिंह ठगुन्नाले, नेकपा एमालेका उम्मेद्वार, उहाँले चाहिँ 9,350 मत प्राप्त गर्नुभएको छ। मतान्तर 325 रहेको छ। र यसै गरेर प्रदेश सभा क्षेत्र नम्बर कको मतगणना अहिले चाहिँ अब अन्तिम गाउँपालिकातिर, मतलब प्रदेश सभा क्षेत्र नम्बर एकमा 5 पालिका रहेका छन्, जसमा 4 पालिकाको मतगणना सम्पन्न भइसकेको अवस्था छ। अहिले लेकम गाउँपालिकामा मतगणना जारी रहेको छ। र ब्यास गाउँपालिका, दुङ गाउँपालिका, महाकाली नगरपालिका, मालिकार्जुन गाउँपालिकाको मतगणना गरिसक्दा जम्मा 25,891 मतगणना भइसक्दा विक्रमसिंह धामी, लोकतान्त्रिक वामगठनको साझा उम्मेद्वार, नेपाली काङ्ग्रेसको उम्मेद्वारले 12,579 मत प्राप्त गर्नुभएको छ। र निकटतम उहाँको प्रतिद्वन्द्वी नेकपा एमालेका उम्मेद्वार हरजित जोशीले सूर्यसेनामा 10,860 मत प्राप्त गर्नुभएको छ। र मतान्तर यहाँ चाहिँ 1,772 रहेको छ। र अहिले निरन्तर चाहिँ मतगणना हामी अपडेट लिइरहेका छौँ। हरि प्रसाद, हामीलाई सुन्दै हुनुहुन्छ? ओके, प्रदेश सभा क्षेत्र नम्बर एकको चाहिँ उहाँले जानकारी गराइरहनु भएको थियो दार्चुलाको पछिल्लो अपडेट। विशेष गरी दार्चुलाको कुरा गर्ने हो भने दिलेन्द्र प्रसाद बडु, जो राष्ट्रिय राजनीतिमा समेत प्रभाव राख्नुहुन्छ र मन्त्री समेत भइसक्नुभएका व्यक्ति, उहाँको के होला भन्ने किसिमको जानकारी पनि लियौँ। किनभने उहाँको प्रतिस्पर्धीको कुरा गर्ने हो भने यो प्रतिस्पर्धा नेट टु नेट देखिन्छ, त्यसकारण पनि उहाँको अवस्था के रहला, यसबारे हामी टिभी जर्नलिस्टसँग जानकारी लिने कोसिस गर्छौँ। र दार्चुलाको मत परिणामलाई हेर्ने हो भने प्रारम्भिक रूपमा त्यहाँका मतदाताले केही परिवर्तन देखाउन खोजेका, चाहेका छन् कि छैनन् भन्ने किसिमको जानकारी पनि हामी लिन खोजिरहेका छौँ। हरिप्रसाद पुनः हामीसँग जोडिनु भएको छ, सुन्दै हुनुहुन्छ हरिप्रसाद? अहिले सुनिरहेको छु, लाइन डिस्टर्ब भइरहेछ, यता अब खलङ्गामा
विजय हुने सम्भावना के छ भन् जुन हिसाबले उहाँको प्रभाव रहेका क्षेत्रहरूको मत परिणामलाई हेर्ने हो भने अहिले सम्म आएको मत परिणामले के भन्छ त उहाँको अग्रता फराकिलो हुने अथवा उहाँ पछाडि पर्ने सम्भावना चाहिँ के देख्नुहुन्छ हरिप्रसाद यहाँले सुन्नु भएको छ हामीलाई अहिले सुनिरहेको छ डिस्टर्ब भइरहेको छ बिचमा ठिक छ अहिले पछिल्लो समय पछिल्लो समय चाहिँ अहिले दिलेन्द्रसाद बडु को मतान्तर बढ्ने ठाउँतिर भनौँ उहाँको प्रभाव रहेको ठाउँतिरको मतगणना भइरहेको हो र एकदम मिलाएर चाहिँ मतगणना भइरहेको छ पहिलो चाहिँ प्रदेशसभा क्षेत्र मतगणना सुरु भएको थियो र अनि त्यसपछि अघि हिमालपछि चाहिँ एक नम्बरको ग्यास गाउँपालिकाको मतगणना भएको थियो अनि यस्तै गरेर गणेशसिंह ठगुल्लाको चाहिँ प्रभाव रहेको भनिएको पालिका प्रदेशसभा क्षेत्र नम्बर दुईको शैलेशिखरमा मतगणना भएको थियो त्यहाँबाट चाहिँ गणेशसिंह ठगुल्लाले चाहिँ अग्रता कायम गर्नुभएको छ र यस्तै गरेर अहिले चाहिँ प्रदेशसभा क्षेत्र नम्बर एकको चाहिँ दुम गाउँपालिकामा मतगणना भइरहेको छ र यसबाट के बुझिन्छ भने भारी कम्पिटिसन छ मतान्तर एकदम झिनो मतान्तरले चाहिँ विजय हुने जस्तो सङ्केत पाइरहेको छ दुवै नेताहरू प्रभावशाली नै हुनुहुन्छ र यहाँको चाहिँ राष्ट्रवादको कुरा गर्ने हो अनि यहाँको चाहिँ विकास निर्माणको कुरा गर्ने हो भने दुवै नेताहरूले आफूलाई अब्बल ठानेको अवस्था हो तर अर्को कुरा चाहिँ एकदमै रोचक प्रसङ्ग त के छ भने रोचक कुरा त के छ भने यहाँ दार्चुला जिल्लामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले खलङ्गामा चाहिँ चुनावी आमसभा गर्नुभएको थियो उहाँले आफ्नो विजय निश्चित छ भनेर घोषणा गरेर जानुभएको थियो भने यस्तै गरेर यही दार्चुलाकै ख क्षेत्रमा गोकुले शर्मा आएर प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री पुष्पलाल दाहालले पनि फोका गरेर जानुभएको थियो तर दार्चुला जिल्लाको सन्दर्भमा लोकतान्त्रिक महागठबन्धनका जुन उम्मेदवारहरू थिए प्रदेशसभाको लागि त लगभग उहाँ सुरक्षित भइसक्नु भएको छ तर अब प्रतिनिधि सभाको लागि अब एक दुईवटा पालिकाहरू अझै मतगणना सम्पन्न भइसकेपछि मात्रै बल्ल चाहिँ आकलन गर्न सकिन्छ भन्न सकिने अवस्था रहेको छ हरिप्रसाद विशेष गरी दार्चुलाको अलिकति धेरैको चासोको विषय रहेको ठाउँ कुटी नागी गुन्जी लगायतका क्षेत्रका जनताले मतदान गरे गरेनन् उनीहरूले मतदान गरेर जनप्रति चुने चुनेनन् किनभने ती क्षेत्र चुच्चे नक्सामा समेटिएका छन् त्यही चुच्चे नक्सालाई लिएर यति बेला सबैले आफ्नो राष्ट्रियता फलाकिरहेका छन् त्यहाँका जनताले चाहिँ मतदानमा सहभागी भए भएनन् कहाँको हुनु त्यहाँ अब यो त सबैलाई थाहा भएको कुरा हो नि हाम्रो भूमि दार्चुला जिल्लाको कालापानी लिम्पिया धुरा लिपु लेक चाहिँ केवल चुच्चे नक्सामा मात्र सीमित छ अनि त्यो जुन कालापानी क्षेत्रमा रहेको नादी कुटे गुन्जी गाउँ छन् ती त अहिले पनि भारतको कब्जामा छन् नि त्यहाँ त नेपालीले जाने कुरा त परै जाओस् मतगणना गर्ने कुरा त परै जाओस् त्यहाँ चाहिँ जानसम्म सकिने अवस्था छैन त्यहाँको कुरा गर्न सक्नेसम्मको चाहिँ हिम्मत छैन भने नादी कुटे गुन्जीको चाहिँ मतगणना हुन्छ भयो भन्नु चाहिँ यो अपोकल्पित मात्र हो त म यहाँ दार्चुला जिल्लाको यो जुन छ मतगणनाकै कुरा जोड्न चाहन्छु जब मङ्सिर 4 गतेको दिन आइतबारको दिन चाहिँ 5 बजे मतगणना सम्पन्न भएको थियो तर एक दिन पछाडि लगभग 27-28 घन्टा पछाडि मात्र मतगणना सुरु भएको हो यो त सबैले हामीले अपडेट गराइरहेका छौँ किन यसो भयो त किन चाहिँ ढिलाइ भयो त किनभने विकास निर्माणमा पछाडि छ यहाँ यो जिल्ला दुर्गम छ यहाँ टाढा चाहिँ विकट बस्तीहरू छन् विकट बस्तीहरूबाट मतपेटिका ल्याउँदाखेरि ढिलो भयो यहाँ चाहिँ राष्ट्रवादका कुरा गर्ने विकास निर्माणका कुरा गर्ने नेताहरू छन् दुवै छन् तर योभन्दा पहिले यहाँ जोड्न चाहन्छु गणेशसिंह ठगुन्नाले 2070 सालमा चुनाव जित्नु भएको थियो
दोस्रो संविधान सभाको निर्वाचनको लागि अनि त्यसमा चाहिँ उहाँले विजय प्राप्त गर्नुभएको थियो. यस्तै गरेर 2077 सालमा वाम लोकतान्त्रिक के रे वाम गठबन्धन भएको बेला चाहिँ गणेशसिंह ठगुन्नाले नै जित्नु भएको थियो. त दिलेन्द्र प्रसाद बडु लगभग 2056 देखि भन्नु 56 देखि उहाँ प्रत्यक्षबाट निर्वाचित भएर संसदमा हुनुहुन्न थियो. त अहिले चाहिँ यसो आकलन गर्दाखेरि यसो जुन मतको परिणाम हेर्दाखेरि एकदमै कन्डिसन छ भन्ने नै बुझिन्छ. धन्यवाद धन्यवाद हरिप्रसाद यो जानकारीका लागि. राजीव जस्तो हामीले कुराकानी गर्यौँ, दार्चुला आफैमा एउटा संवेदनशील जिल्लाको रूपमा रहेको छ. केही भूभागहरू अझै पनि छिमेकी मुलुक भारतको कब्जामा छ, जसलाई फिर्ता ल्याउने भनेर यसपटक मूलधारका राजनैतिक दलहरूले आफ्नो घोषणा पत्रमा पनि ती विषयलाई समावेश गरे. त्यति मात्रै होइन वीरेन्द्र, जसरी तपाईँले अघि दिलेन्द्र प्रसाद बडु जो राष्ट्रिय राजनीतिमा उहाँ जोडिनुहुन्छ भनेर तपाईँले भन्नुभयो, तर उहाँ कतिपटक मन्त्री बन्नुभयो, उहाँ कतिपटक सांसद बन्नुभयो, तर राष्ट्रिय प्रसारण लाइन अहिलेसम्म त्यहाँ नजोडिँदा त्यहाँको हविगत जसरी उहाँसँग हामीले अहिले कुराकानी गर्दा भिडियोमा जुन समस्या भयो त्यो भनेको सोलरबाट ब्याट्री चार्ज भएर त्यहाँका टेलिकमहरूले फ्याले नेटवर्क हो अहिले पनि, त्यसैको परिणाम अहिले भर्खरै पनि हामीले देख्यौँ. त्यस कारणले राष्ट्रिय नेता त बने तर राष्ट्रिय प्रसारण लाइन अहिलेसम्म जोड्न सकेनन्, यो पनि एउटा दुःखद कुरा हो. अर्को त्यो सँगसँगै हेर्ने हो भने राष्ट्रियताका कुराहरू त्यहाँबाट उरालिन्छन्, चुच्चे नक्सामा समेटिएका छन्, तर ती समेटिएका ठाउँका जनताले मतदानमा सहभागी हुन सकेनन्. त्यति मात्रै होइन, यसभन्दा अगाडि राष्ट्रिय जनगणना हुँदा त्यहाँको एकिन जनगणना पनि गर्न सकेको छैन. पक्कै पनि नक्सामा चुच्चे तर निर्वाचनमा बुच्चे जस्तै भयो.